थिइनँ। त्यसले गर्दाखेरि त्यो आफ्नो रोजाइ हो कि मैले मेरो दर्शकहरूलाई कुन किसिमले म प्रभावित ढङ्गबाट म प्रस्तुत हुन सक्छु, चाहे म बिहानदेखि बेलुकासम्म हुँ अथवा म एक्लै कोठामा बसेर म जस्तो पनि गर्न सक्छु हैन। त्यही चिज म क्यामेराको अगाडि एउटा फुल सेटअपमा मुभीको अथवा म्युजिक भिडियो त्यो सेटअपमा म मजाले गर्न सक्छु। तर कसैले पनि आएर त्यही चिज चाहिँ ल आउनुहोस् भनेर अब यतिकै क्याजुअली कसैले गर्दाखेरि चाहिँ आफूलाई अक्वर्ड फिल हुन्छ। त्यो सबैको आफ्नो किसिमको नेचर पनि हो र एउटा पर्सपेक्टिभ पनि हो। मलाई चाहने मान्छेहरू सबैजना समान हो, एउटाले गर्दा अर्कोलाई नगर्दा अर्कोसँग नगर्दाखेरि पक्षपात हुन्छ र यो गरेर अलिकति भ्याउँदै नभ्याउने भएन। त्यसले गर्दाखेरि सबभन्दा बेटर म कसैसँग पनि टिकटक बनाउँदिनँ भनेर, तर म टिकटकको विरोधी चाहिँ होइन, सबैको हेर्छु। मैले नेपाल 2078 रियालिटी शो शिखर टिकटक स्टार नेपाल 2078 का मूल यो कार्यक्रम सफल बनाउनको लागि मेरो तर्फबाट र नेपाल सरकारको तर्फबाट गर्नुपर्ने सहयोग गर्ने प्रतिबद्धता पनि व्यक्त गर्छु। किन भन्दाखेरि यो प्रविधि विकास भएको थिएन अनि म बिचमा केही ग्याप भएँ, आएर फेरि चलचित्रमा काम गर्न थालेँ। ऐश्वर्य भने मेरो डेफिनेटली पहिलो चलचित्र मैले एज अ निर्माण गरेँ। मलाई त्यतिखेर यो प्रविधिको बारेमा त्यति म युज टु थिइनँ। जब मैले यो चलचित्र बुढा सुब्बालाई बेचेँ, त्यो मेरो सबभन्दा मिस्टेक होला सायद। उहाँले चाहिँ के गर्नुहुँदो रहेछ भने मलाई थाहा पनि थिएन, उहाँले चाहिँ 79 वर्षलाई लिनुहुँदो रहेछ। त्यसपछि जति पनि टेलिभिजन राइट जति पनि राइट छन् उहाँले सबै लानुहुँदो रहेछ। सारा रोजगार दिनु पर्यो। दाइ आउनु भएन दिल्लीको राई दिल्लीको राई हुनुहुन्छ खै नमस्कार। नमस्ते ए नमस्ते आएर हुनुहुन्छ नमस्कार नमस्ते कृपया राखेका चेयरमा आफूसँग बसिदिनु होला। कार्यक्रमका प्रमुख अतिथिज्यूको आगमन भइसकेको छ। अब हामी विधिवत रूपमा कार्यक्रमलाई अगाडि बढाउँदैछौँ। पुनः एकपटक यहाँहरू सबैजनालाई शिखर नेपाल प्रालीको तर्फबाट हार्दिक स्वागत गर्दै कृपया आफ्नो स्थानमा बसिदिनु हुन हामीले हार्दिक अनुरोध गर्यौँ। शिखर नेपाल प्रालीद्वारा छिट्टै नै सञ्चालन गर्न लागि शिखर टिकटक स्टार नेपालको आज प्रेस कन्फरेन्स हामीले आयोजना गर्दैछौँ। मिडियामा या भनौँ नेपालमै पनि अहिले टिकटक त अन्तर्राष्ट्रिय एउटा मापदण्ड जस्तै भइसकेको छ। आफ्नो परिचय दिने, कला प्रदर्शन गर्ने नेपालभित्र यति धेरै प्रतिभाहरू लुकेर बसिरहनु भएको छ, जोसँग कला पनि छ, जोसँग गला पनि छ, आवाज पनि छ, शब्द पनि छ। ती सबैजनालाई समेटेर एउटा नयाँ रियालिटी सोको परिकल्पना भएको छ। शिखर टिकटक स्टार नेपाल 2078 रियालिटी सो। चाँडै नेपाली मिडियामा हामी यो रियालिटी सो प्रसारण गर्दैछौँ र त्यही रियालिटी सोको बारेमा यहाँ सबैजनालाई जानकारी दिनको लागि आज हामीले प्रेस कन्फरेन्सको आयोजना गरेका हौँ। अलिकति लामै भइसक्यो हामीले कुरेर बसिरहेको, समयको महत्त्वलाई अलिकति ध्यानमा राख्दै हामी कार्यक्रम अगाडि बढाउन गइरहेका छौँ। सबैभन्दा पहिला आजको यस कार्यक्रममा सभाध्यक्षको आसन ग्रहण गरिदिनका लागि हामी शिखर नेपाल प्राइभेट लिमिटेडका अध्यक्ष शेखर खनालज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छौँ। यहाँहरू सबैजनाको उपस्थितिमा र विशेष गरेर हाम्रो आजको यस कार्यक्रमका प्रमुख अतिथि माननीय श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री कृष्ण कुमार श्रेष्ठज्यू किसानको रूपमा उहाँ चिनिनुहुन्छ हामीहरू सबैमाझ। उहाँलाई हामी जोरदार तालीको साथ कार्यक्रममा स्वागत पनि गरौँ र यो कार्यक्रमको विशेष
अर्को एउटा कार्यक्रम के पनि हो भने हामीले शिखर टिकटक स्टार नेपालको रियालिटी सोको आज प्रेस कन्फरेन्स गर्दैछौँ। त्यो सँगसँगै माननीय मन्त्रीज्यूलाई सम्मान कार्यक्रम पनि हामीले हार्दिक अनुरोध गर्न चाहन्छौँ। थ्याङ्क यू भेरी मच, धेरै धेरै धन्यवाद। सँगसँगै विभिन्न चिर परिचित अनुहारहरू जसले नेपाली सिनेमाको क्षेत्रमा, कलाको क्षेत्रमा, पत्रकारिताको क्षेत्रमा अथवा सम्पूर्ण मिडियालाई नै यो स्थानसम्म ल्याउनको लागि योगदान दिनुहुने थुप्रै व्यक्तित्वहरू कार्यक्रममा उपस्थित हुनुभएको छ। उहाँहरूलाई म एकैछिनमा आसन ग्रहणको लागि अनुरोध गर्ने नै छु। सँगसँगै चलचित्र विकास बोर्डका अध्यक्ष दयाराम दाहालज्यूलाई विशेष अतिथिको आसन ग्रहणको लागि हामी स्टेजमा आमन्त्रण गर्न चाहन्छौँ। सँगसँगै भलन्टियर साथीहरू हुनुहुन्छ, उहाँहरूलाई ब्याच वितरण, खादा वितरण गरिदिनु अनुरोध गर्न चाहन्छौँ। सुस्मिता पोखरेल, सम्पदा चालिसे, उर्मा गुरुङ, ईशा थापा मगर, चारैजनालाई। र नेपाली मिडियामा रियालिटी शोहरू थुप्रै आइरहेका छन्। कति त अन्तर्राष्ट्रिय फ्रेन्चाइजी भएका रियालिटी शो पनि आइरहेका छन्। त्यो आउँदा आउँदै पनि एउटा शोकै कार्यक्रम निर्देशक हरि शर्माज्यू, उहाँलाई पनि आसन ग्रहणको लागि हामी हार्दिक अनुरोध गर्दैछौँ। हामीले स्टेजमा अलि धेरै चेयर्सहरू राखेका छौँ, किनभने कार्यक्रम जुन रियालिटी सो हामीले लिएर आउँदैछौँ, यो रियालिटी सोले सम्पूर्ण नेपाललाई कभर गर्ने प्रयास गरेका छौँ र ती सम्पूर्ण नेपाललाई कभर गर्नको लागि स्टेज पनि अलिकति ठुलै बनाउनु पर्छ भन्ने सोचले अलिकति ठुलो बनाउने प्रयास त गरिएको छ। अब कतिजना स्टेजमा अटाउनुहुन्छ, कतिजना मनमा अटाउनुहुन्छ, तर सबैजनालाई हामीले मनमुटुमा राख्ने प्रयास चाहिँ अहिले गरिरहेका छौँ। नेपाल कलाकार सङ्घ अध्यक्ष रविन्द्र खड्काज्यू अहिलेसम्म देखिसकेको छैन, उहाँ सायद आउँदै हुनुहुन्छ होला। आउने बित्तिकै आसन ग्रहणको लागि हामी अनुरोध गर्नेछौँ। नेपाल चलचित्र प्राविधिक सङ्घका अध्यक्ष पुष्कर लामाज्यू, उहाँलाई पनि आसन ग्रहणको लागि हामीले हार्दिक अनुरोध गर्यौँ। रिपोर्टर्स क्लबका अध्यक्ष तथा वरिष्ठ पत्रकार ऋषिमलाज्यू पनि आउने कुराकानी भइरहेको छ। उहाँ आउने बित्तिकै हामी उहाँलाई आसन ग्रहणको लागि अनुरोध पक्कै पनि गर्नेछौँ। कृषि इन्जिनियर डाक्टर जित बहादुर चन्दज्यूलाई पनि स्टेजमा आसन ग्रहणको लागि विशेष अनुरोध गर्यौँ हामीले। यसै गरी वरिष्ठ अभिनेता सरोज खनालज्यूलाई पनि हामीले स्टेजमा आसन ग्रहणको लागि हार्दिक आमन्त्रण गर्न चाहन्छौँ। चलचित्र निर्देशक समाजका महासचिव जनकदीप पराजुलीज्यू, उहाँलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध। चलचित्र निर्देशक मदन घिमिरेज्यू, उहाँलाई पनि हामी आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छौँ। यसै गरी चलचित्र निर्माता उत्तम पौडेलज्यू, अहिलेसम्म देखिसकेको छैन मैले यहाँ उहाँलाई, उहाँले बित्तिकै हामी आसन ग्रहणको लागि अनुरोध गर्नेछौँ। वरिष्ठ अभिनेता पुकार भट्टराई, चलचित्र निर्देशक जनकराज खकुरेल, साहित्यकार तथा गीतकार भीष्मराज फुलाराज्यू, यसै गरी जसपा केन्द्रीय सदस्य तथा महिला समाजसेवी विष्णुमाया थापाज्यू, उहाँलाई पनि आसन ग्रहणको लागि हामीले स्टेजमा अनुरोध गर्यौँ। प्रोफेसर ज्ञाननिष्ठ गेवालीज्यूलाई पनि आसन ग्रहणको लागि हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। शिखर नेपालकी सल्लाहकार रिता खतिवडाज्यूलाई पनि हामी आसन ग्रहणको लागि अनुरोध गर्छौँ। यहीँनिर कलाकार तथा मोडल दिपेश राज पाण्डे, कलाकार तथा मोडल दीपक लामाज्यू, उहाँहरू सबैजनालाई हामीले स्टेजमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्यौँ। बाँकी जतिजना पनि उपस्थित हुनुहुन्छ, यो शिखर टिकटक स्टार नेपाल रियालिटी सो 2078 जुन चाँडै नै नाइस टेलिभिजन एसटी मार्फत सम्पूर्ण नेपालीको घर घरमा पुग्दैछ। यो कार्यक्रमलाई माया, सद्भाव, प्रेम, शुभाशिष दिनको लागि यहाँहरू सबैजना आइदिनु भएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद। थुप्रो चेयर्सहरू छ, चेयर्समा कृपया बसिदिनु होला। हुन त हाम्रो अगाडि बस्ने जति पनि क्यामेराम्यान साथीहरू हुनुहुन्छ, उहाँले धपक्कै झाक्या हो कि जस्तो पनि लाग्यो। कसरी मिल्छ अलिकति म्यानेज गरेर कृपया हामी बसौँला। निर्माण भएको छ, निर्णायक टोली को हुनुहुन्छ, निर्णायक ज्यूहरूले कसरी निर्णय गर्नुहुन्छ, कुन आधारमा निर्णय गर्नुहुन्छ, त्यो उहाँको हातको कुरा हो। तर जो तीन व्यक्तित्वहरू हुनुहुन्छ, जसलाई कार्यक्रममा आयोजकले निर्णायकको ठुलो भूमिका जिम्मेवारी प्रदान गर्दैछ, उहाँहरूलाई चाहिँ सम्पूर्ण नेपालीहरूले रुचाउनु भएको, मन पराउनु भएको, आफ्नो कलाले, आफ्नो गलाले, आफ्नो क्षमताले यहाँसम्म आइपुग्नु भएको व्यक्तित्वहरू नै हुनुहुन्छ। त्यसैले अबको लागि हामी निर्णायक मण्डलको परिचयतर्फ यहाँको ध्यान आकर्षण गर्न गइरहेका छौँ। हामी सबैलाई मनपर्ने, हामी सबैलाई असाध्यै आफ्नो कलाको माध्यमबाट चित्त बुझाएर राख्नु भएको, उहाँलाई अभिनेत्री मात्र भन्दा सायद त्यति धेरै न्याय हुँदैन होला। अभिनेत्री सँगसँगै एउटा राम्रो साहित्यिक व्यक्तित्व पनि हो। नेपाली सिनेमालाई जुरुक्क उचालेर नेपाली मुभीलाई एउटा अन्तर्राष्ट्रिय क्षेत्रसम्म पुर्याउनको लागि महत्त्वपूर्ण योगदान दिने व्यक्तित्व पनि हुनुहुन्छ। जोरदार तालीले स्वागत गरौँ शिखर टिकटक स्टार नेपाल रियालिटी सोको पहिलो निर्णायक जज वरिष्ठ अभिनेत्री गौरी मल्लज्यूलाई। उहाँ हाम्रो पहिलो जज हुनुहुन्छ र गौरी मल्लज्यूले यो रियालिटी सोमा
सहभागी हुने कलाकारहरूलाई आफ्नो मनदेखि नै शुभकामना सुभाशिष मात्रै होइन, आफूले जानेका कुराहरू टिप्स र ट्रिक्सहरू पनि दिनुहुनेछ। यस्तो राम्रो कलाकार जजमा आइसकेपछि मलाई लाग्छ सहभागीहरूको पनि निकै नै ठुलो कन्फिडेन्स बढ्छ। सबैभन्दा पहिला हामी धन्यवाद सहित शुभकामना गौरी म्यामलाई दिन चाहन्छौँ। हामी स्टेजमा नै बोलाइरहेका छौँ गौरी म्याम, कृपया स्टेजमै आउँदा अझै राम्रो देखिएला। आयोजक तर्फबाट नै एकदमै ठुलो रिक्वेस्ट आएको छ, जोरदार तालीले हामी गौरी म्यामलाई स्टेजमा स्वागत गर्न चाहन्छौँ। र गौरी म्याम सँगसँगै त्यही निर्णायकको चेयरमा बसेर ठुलो निर्णायकको भूमिकामा आफूलाई राख्नको लागि, एउटा ठुलो जिम्मेवारी लिनको लागि अर्को एक व्यक्तित्वको नाम म यहाँ लिँदैछु। उहाँ पनि उत्तिकै परिचित हुनुहुन्छ, नेपाली सिनेमालाई, नेपाली कला जगतलाई यहाँसम्म ल्याउनको लागि उहाँको पनि ठुलो भूमिका रहेको छ। धेरैजनाको त एकदमै ठुलो यो टिकटक एउटा यस्तो माध्यम हो, सञ्जाल हो जहाँ एज को बार छैन के, लिमिट छैन। भर्खरै स्कुल गइरहेको बालबालिकादेखि लिएर टिनेजरदेखि लिएर युवा पुस्तादेखि लिएर हामीले वयोवृद्ध उमेरका सबै मानिसहरूलाई रमाउने थलोकुलमा पनि भेटेका छौँ। त्यसैले कलाकारको कुनै एज हुँदैन, कलाकारको काम तपाईँले लगाउन सक्नुहुन्छ। आजदेखि नै सहभागिताको लागि तपाईँले अनुरोध गर्न सक्नुहुन्छ। यदि तपाईँ आफै पनि टिकटकमा हुनुहुन्छ, कन्टेन्टहरू क्रिएट गर्नुहुन्छ भने तपाईँ आफै पनि सहभागी बन्न सक्नुहुन्छ यो कार्यक्रममा। अब रियालिटी सोको समुद्घाटनको यो क्षणलाई मेमोरेबल बनाइदिन हुन हार्दिक अनुरोध पनि भयो हामीलाई। Very much. धेरै धन्यवाद प्रमुखज्यूलाई। र यसै क्रममा नेपाल चलचित्र प्राविधिक सङ्घका अध्यक्ष पुष्कर लामाज्यूको पनि आगमन भएको छ। उहाँलाई पनि हामी अगाडि आएर आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ। हामीले अघि पनि जानकारी दिएका थियौँ, आजको यस कार्यक्रम यो रियालिटी सोको अनभिलिङ यानि कि समुद्घाटन सँगसँगै प्रमुख अतिथिज्यूको सम्मानको कार्यक्रम पनि हो भनेर दुईटा कार्यक्रम हामीले जोडिरहेका थियौँ। अबको लागि हामी आजको यस कार्यक्रमका प्रमुख अतिथिज्यूलाई सम्मान गर्नुभन्दा अगाडि उहाँमाथि बनाएको सानो अडियो भिजुअलको क्लिप प्रदर्शन गर्दैछौँ, कृपया हेरिदिनुहोला। नेपाली राजनीतिमा युवाको शक्ति र युगको आवश्यकतालाई आत्मसात गरी स्पष्ट मार्गचित्र कोर्न सफल युवा राजनीतिकर्मी हुनुहुन्छ कृष्ण कुमार श्रेष्ठ किसान। राजनीतिक परिवर्तनका ज्वारभाटा बोकी भोलिको निम्ति आगो उकल्ने सामर्थ्य छ उहाँमा। नेता नीतिमुखी मात्र होइन, जनमुखी पनि हुनुपर्छ, तब मात्र सफल भइन्छ भन्ने भावनाबाट प्रेरित भई 2051 सालमा राजनीतिमा धेरै धेरै बधाई छ। कङ्ग्रेचुलेसनको तर्फबाट बधाई पनि दिन चाहन्छु। माननीय मन्त्रीज्यूलाई आफ्ना भनाइहरू राखिदिनु हुन गर्न चाहन्छौँ। धन्यवाद कार्यक्रम सञ्चालिका। यो कार्यक्रम किलो गरिबिलो भन्ने कुरा अब कार्यक्रम सञ्चालिकाबाटै नै प्रमाणित भइसकेको छ। किन भन्दा पूर्व मिस सुगालिका बहिनीबाट कार्यक्रम सञ्चालन भएको कारणले गर्दा पनि यो कार्यक्रमको महत्त्व धेरै राम्रो भएको छ। र यो शिखर नेपाल टिकटक स्टार रियालिटी सो एनाउन्समेन्ट कार्यक्रमका अध्यक्ष प्रिय भाइ शेखर खनालज्यू
यस कार्यक्रमका विशिष्ट अतिथि नेपाल चलचित्र बोर्डका अध्यक्ष दयाराम दाहालजी, नेपाली सिने जगतका वरिष्ठ अभिनेता सरोज खनालज्यू, वरिष्ठ अभिनेत्री गौरी मल्लज्यू, अभिनेता रमेश उप्रेतीज्यू, अभिनेत्री वर्षा खैनी लगायत मञ्चमा आसीन विभिन्न तह तब्कामा हुने आदरणीय व्यक्तित्वहरू र यो शिखर नेपाल टिकटक स्टारका विभिन्न निर्देशक प्रोड्युसरदेखि लिएर विभिन्न पदमा रहनुहुने सम्पूर्ण टिम र यो कार्यक्रम सफल बनाउनको लागि पाल्नुभएका सम्पूर्ण महानुभावहरू तथा पत्रकार साथीहरू सबैमा मेरो व्यक्तिगत तर्फबाट नेपाल सरकार श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रीको तर्फबाट स्वीकार्नुहोस् न्यानो अभिवादन। आज मैले आफूलाई धेरै भाग्यमानी सम्झेको छु, किन भन्दाखेरि आदरणीय सरोज खनालजी लगायतलाई सम्मान गर्न पाएको छु प्रमुख अतिथिको रूपमा। त्यस्तै यो कार्यक्रमको निर्णायक मण्डल गौरी मल्लजी जस्ता, रमेश उप्रेती, वर्षा बहिनी लगायतको यो टिमले निर्णायक मण्डलको जिम्मेवारी सम्हालिरहनु भएको छ। त्यस्तै चलचित्र बोर्डका अध्यक्षज्यू पनि यहाँ उपस्थित हुनुहुन्छ। र अर्को कुरा, शेखर खनाल भन्ने बित्तिकै मेरो प्रिय भाइ पनि हुनुहुन्छ, मसँग धेरै नजिक हुनुहुन्छ। उहाँको मेहनत, आज यो मेहनतले साँच्चै नेपाली जगतमा एउटा खड्किएको कुरा, धेरै सोहरू देखियो, तर टिकटक स्टार सो रियालिटी सो को अर्गनाइज गरेर शेखर भाइले जुन प्रयास गर्नु भएको छ, यो कार्यक्रमको पूर्ण सफलताको पनि कामना गर्छु र यो कार्यक्रम सफल बनाउनको लागि मेरो तर्फबाट र नेपाल सरकारको तर्फबाट गर्नुपर्ने सहयोग गर्ने प्रतिबद्धता पनि व्यक्त गर्छु। किन भन्दाखेरि यो सबै कुराहरू सरकारले मात्रै गरेर सक्दैन, यस्तै सङ्घ संस्था यस्तै व्यक्तिहरू मिलेर हामी सबै मिलेर गर्ने हो। अघि हाम्रो चलचित्र बोर्डका अध्यक्षज्यूले भन्ने बित्तिकै अहिले टिकटक, अब भनौँ न, अब तपाईँहरूलाई भनौँ, म एउटा राजनीतिक मन्त्री पनि भएँ, अहिले मन्त्री भएको छु, अब मेरै बारेमा पनि कति धेरै टिकटकहरू बनाइया छ। तर मेरो अनुरोध के हो तपाईँहरूलाई भन्दाखेरि, तपाईँहरूको त्यो बनाउने सिलसिलामा या त्यो प्रस्तुति गर्ने सिलसिलामा समाजले पनि त्यसलाई पोजिटिभ रूपले हेरोस्। सधैँ नकारात्मक मात्रै कुरा होइन कि एउटा सन्देशमूलक पनि होस्, एउटा पोजिटिभ कुरा पनि होस्। सँगसँगै जहाँ भनौँ न यो विकृतिका कुरा छन् त्यसलाई पनि उजागर गर्ने गरी लाग्नको लागि विशेष टिकटक चलाउने सम्पूर्णलाई म चाहिने अनुरोध गर्न चाहन्छु। र एउटा म हुन त अब यहाँ अब वरिष्ठ अब आदरणीय कलाकार हुनुहुन्छ, म पनि कलाकार त होइन, तर के हो भन्दा मलाई यो लोकगीत दोहोरीमा चाहिने म आफू पनि धेरै रुचि राख्छु। किन भन्दा गण्डकी प्रदेश तनहुँ जिल्लाको व्यक्ति होइन, एकदम जनजातिले भरिएको ठाउँ। तपाईँहरूले केही समय अगाडि दौसी भैलोमा 2-4 टुक्का चाहिने गीत पनि गाएर मैले रमाइलो गरेको थिएँ। भन्नु खोजेको के भन्दा यो चिज चाहिने कलाकारिता भन्ने चिज नभई नहुने चिज। कसैले गीत गाएर हुन्छ, कसैले नाचेर हुन्छ, कसैले भनौँ न अभिनय गरेर हुन्छ। त्यस कारणले विभिन्न माध्यमबाट गरिने चिज हो, त्यस कारणले गर्दा यसको आफ्नै महत्त्व छ। त्यस कारणले गर्दाखेरि अघि हाम्रो चलचित्र बोर्डका अध्यक्षज्यूले भन्नुभयो जस्तै यो असङ्गठित रूपमा रहेको यो श्रमिकहरूको विषयमा सामाजिक सुरक्षा कोषमा लैजाने कुरा जुन कुरा गर्नुभएको छ, म तपाईँलाई हार्दिक निमन्त्रणा पनि गर्न चाहन्छु। तपाईँहरूको समस्या कि मेरै आफ्नै समस्या, किनभने मैले अघि नै भने पार्टली भने पनि म पनि कलाकारलाई र कलाकारितालाई विशेष माया गर्ने व्यक्ति भएको कारणले गर्दा पनि होइन, वरिष्ठ लोकगायक प्रेमराजा महतदेखि लिएर बमबहादुर कार्कीदेखि लिएर धेरै नारायण रायमाझीदेखि लिएर धेरै वरिष्ठ कलाकारहरू मेरा अभिन्न मित्र पनि हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि यो कलाकार श्रमिकहरूको विषयमा के गर्नुपर्ने हो, मेरो
श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयको तर्फबाट हरदम 24 घण्टा तपाईँहरूलाई सहयोग गर्ने कुरा पनि प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। आज यो कार्यक्रममा आउनको लागि एकदम समय, अहिले मेरो अब करिब 2 बज्न लाग्यो, 2:30 बजे पोखराको फ्लाइट छ तापनि मेरो आत्मीय भाइ अब शेखर भाइले फेरि अब शेखर भाइले मात्रै भनेर हुँदैन होला, सरोज खनालजी, अब गौरीजी सबको नाम लिएर निम्तो गरिसकेपछि म नआउन सकिनँ। त्यस कारणले गर्दा यसो 10-15 मिनट भने पनि अब रमेशजी मेरो पुरानो साथी हुनुहुन्छ होइन, त्यस कारणले गर्दाखेरि पनि यो आज जुन प्रमुख अतिथिको रूपमा सम्मान गर्ने सम्पूर्ण यो कार्यक्रमको प्रमुख अतिथिको रूपमा मलाई निम्तो गरेर यो सिङ्गो शिखर नेपाल टिकटक स्टार टिमलाई हृदयदेखि नै धन्यवाद दिँदै बिदा हुन चाहन्छु। धन्यवाद। र विशेष अतिथिको रूपमा पाल्नुभएका चलचित्र विकास बोर्डका अध्यक्ष दयराम दाहालज्यू, ड्यासमा बसिरहनुभएका अन्य अतिथिहरू, विशेष गरी निर्णायक मण्डपमा रहनुभएका गौरी दिदी, रमेश दाई अनि हाम्रो वर्षाजी लगायत सबैलाई र सिङ्गो क्षेत्रलाई के हुन्छ भन्ने हामी आशावादी गरेछौँ। तुरुन्तै निकट भविष्यमा 2-4 दिनमै हामी मन्त्रीसँग भेट्ने टाइम लिएर यो कुरा प्रस्ताव राख्नेछौँ। यति भन्दै हाम्रो चियाको पनि कार्यक्रम छ, जलपान चिया खाना गतिबाट मन्त्री चाहिँ अहिले तुरुन्तै पोखरा जानुपर्ने टाइम भइसक्यो, धेरै बोल्दाखेरि समय लाग्नेछ, त बाँकी कुरा सबैले। नमस्कार। यस कार्यक्रमका अध्यक्षज्यू, प्रमुख अतिथि माननीय मन्त्रीज्यू, मञ्चमा आसीन विशिष्ट कलाकर्मी साथीहरू, अन्य विशिष्ट व्यक्तित्वहरू लगायत यहाँ उपस्थित सम्पूर्ण सञ्चारकर्मी मित्रहरू तथा अन्य आगन्तुकहरू सबैमा म दयाराम दाहालको तर्फबाट हार्दिक अभिवादन टक्राउन चाहन्छु र चलचित्र विकास बोर्डको तर्फबाट पनि। मैले यो विषयमा धेरै त मैले अब बोल्नु छैन, किनभने यो कार्यक्रमका निर्देशकले कार्यक्रमको बारेमा धेरै कुरा अवगत गराइसक्नु भएको छ। टिकटक एक हिसाबले हामी बिचमा एउटा फेसन पनि बनेको छ र एउटा जीवनशैलीको एउटा अङ्ग पनि बनेको छ। हुनसक्छ हामीलाई विज्ञानले त्यतातिरै डोर्याएको होला, तर टिकटकका विषयमा मैले सञ्चार मन्त्रालयमा पनि विभिन्न कुराहरू सुनेको छु, किनकि यसले सामाजिक मर्यादाहरू पनि नाग्न खोजिरहेको छ भन्ने आवाज पनि आइरहेको छ। कृपया अघि उद्घोषकले पनि भन्नुभयो कि हामीले सामाजिक मर्यादा कायम गरेर हाम्रा वैज्ञानिक उत्पादनहरू अथवा सामाजिक सञ्जालहरूलाई प्रयोग गऱ्यौँ भने हामी अझ मर्यादित, अझ श्रेष्ठ र अझ अग्रस्थानमा पुग्न सक्छौँ भन्ने मलाई लाग्दछ। किनभने कतिपयतिरबाट आवाज उठेको छ यसलाई नियमन गर्नु पर्यो, यसलाई कन्ट्रोल गर्नु पर्यो, किनभने यसले धेरै प्रकारका विकृतिहरू पनि ल्यायो भनेको छ। र अब एउटा यो अवसर पनि यो टिकटक स्टारबाट यो विकृति होइन, यो एउटा सिर्जना हो, यसले सृजनात्मक काम पनि गर्न सक्छ भनेर एउटा प्रमाण पेश गर्ने एउटा बलियो प्लेटफर्म क्रिएट भएको छ। यसको लागि शिखर लगायत यो टिमलाई धेरै धेरै धन्यवाद पनि भन्नुपर्छ र यसका प्रयोगकर्ताहरूले यो अवसरलाई टिकटकले विकृति मात्र ल्याउँदैन, सृजनात्मक कुराहरूलाई पनि उजागर गर्न सक्छ भन्ने कुरालाई चाहिँ प्रमाणित गर्नुहुनेछ भन्ने मलाई लाग्दछ। मैले अरू केही बोलिनँ। चलचित्र विकास बोर्डको तर्फबाट यसलाई धेरै धेरै सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु र सँगसँगै माननीय मन्त्रीज्यूलाई अघि मैले इन्फर्मल त भने, आज श्रमजीवी न्यून पारिश्रमिक भएका श्रमजीवी चलचित्र कर्मीहरूको समस्या एकदम टर्कारो हाम्रा सामु छ। चलचित्र विकास बोर्डले श्रमजीवी न्यून आय भएका श्रमजीवी चलचित्र कर्मीलाई सामाजिक सुरक्षा कोषमा आबद्ध गराउनको लागि मोडालिटी पनि बनाएको छ। त्यो सामाजिक सुरक्षा कोषमा पेश गरिसकेको अवस्था हो र यो एउटा असङ्गठित रोजगार क्षेत्र अन्तर्गत पर्ने भयो, किनभने हाम्रा सम्पूर्ण प्राविधिकहरू अथवा कलाकारहरू वर्षभरि व्यस्त रहँदैनन्। त्यसले गर्दा व्यस्त नहुँदाको अवस्थाको
सामाजिक सुरक्षा कोषमा बुझाउनु पर्ने दायित्व कसले बुझाउने भन्ने मुख्य प्रश्न यहाँनिर आएर अड्किएको छ र हामीले भनेका छौँ चलचित्र विकास बोर्ड मार्फत पनि हामी केही त त्यसमा सहभागिता जनाउँछौँ तर यसमा मुख्य सहभागिता चाहिँ नेपाल सरकारको हुनुपर्छ भन्ने हाम्रो माग रहेको छ माननीय मन्त्रीज्यू किनभने आम जनताका दुःख पीडा कष्ट बुझ्ने मैले भेटघाट त पहिलोचोटि भए पनि उहाँका बारेमा म धेरै जानकारी राख्दछु किनभने त्यो कारणले पनि मैले अहिले खुलेर पनि मन्त्रीज्यूलाई भने र मन्त्रीज्यूको अब बाहिरको त्यो भ्रमण फर्केपछि मन्त्रालयमा भेटेर एउटा त्यो मोडालिटी उपलब्ध पनि गराउनेछु र न्यून पारिश्रमिक भएका श्रमजीवी चलचित्र कर्मीहरू जो बिहान 5 बजेदेखि राति 12 बजेसम्म निरन्तर खट्छन् तिनीहरूको लागि जीवन उत्तरार्धको जीवनयापन अलिकति सुखद होस् भन्ने हाम्रो परिकल्पना हो यसमा पक्कै पनि मन्त्रीज्यूको तर्फबाट ठोस पहल कदमी चल्नेछ भन्ने मैले विश्वास लिएको छु र मैले लामो बोलिनँ टिकटकका विषयमा समाजमा जुन प्रकारको व्याख्या अथवा अपव्याख्या चलिरहेको छ त्यसलाई यो चाहिँ एउटा विकृत होइन यो सृजनात्मक हो भनेर प्रमाणित गर्ने एउटा प्लेटफर्म क्रिएट भएको छ पक्कै पनि सृजनात्मक रूपमा यसको प्रयोग गर्नुहोला भन्दै यो कार्यक्रमको पूर्ण सफलताको शुभकामना व्यक्त गर्दै धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु धन्यवाद देखेको थिएँ कि तपाईँसँग कोही मान्छेहरू टिकटक बनाउन आउँदा चाहिँ तपाईँ होइन म टिकटक बनाउँदिनँ भन्नु तर आज तपाईँ यहाँ सम्मानित हुनुभएको छ यो स्टेजमा क्या यसलाई तपाईँ कसरी जवाफ दिन चाहनुहुन्छ तपाईँलाई इच्छा चाहिँ नहोको किन होइन अहिले यस्तो मलाई कस्तो भनेदेखि अब यो एउटासँग बनायो भनेदेखि अहिले के छ भने पहिला पहिला फोटो मात्रै खिचिन्थ्यो अहिले फोटो खिच्ने भन्दा पनि टिकटक बनाउने कुराहरू हुन्छ अब एउटासँग बनाउने एउटासँग नबनाउने गर्नुभन्दा त्यो गर्दाखेरि मेरो लागि सबै मेरो दर्शकहरू मेरो मलाई चाहने मान्छेहरू सबैजना समान हो एउटाले गर्दा अर्कोलाई नगर्दा अर्कोसँग नगर्दाखेरि पक्षपात हुन्छ र यो गरेर अलिकति भ्याउँदै नभ्याउने भएन त्यसले गर्दाखेरि सबभन्दा बेटर म कसैसँग पनि टिकटक बनाउँदिनँ भनेर तर म टिकटकको विरोधी चाहिँ होइन सबैको हेर्छु मैले जीवनमा एउटा टिकटक मात्र बनाएको छु जो व्यक्तित्व मेरो छेउमा हुनुहुन्छ हामी लन्डन सुटिङ गर्न गएको थियौँ सम्हालिन्छ कहिले मन भन्ने सिनेमाको वेदरको कारण सुटिङ भएन अनि गौरीमाले एउटा टिकटक बनाऊ आज भनेर मैले त्यो एउटा टिकटक चाहिँ बनाएको छु त्योभन्दा पछि बनाएको त्यति बेला सरोसर मान्न तयार हुनुहुन्छ तपाईँले प्रस्ताव राख्दा गौरी म्यामले भन्दा पनि म जवाब दिन्छु गौरी म्यामले भनेको हरेक कुरा मान्छु किनभने म उहाँलाई मा भनेर सम्बोधन गर्छु उहाँले उहाँ मेरो सहकर्मी हो तर एउटा रेस्पेक्ट उहाँले भनेका कुराहरू मैले नाइ भन्न सक्दिनँ सिद्धि म भागौँ अब सरलता धन्यवाद हजुर थ्याङ्क यू सम्मानित हुनुभएको बधाई छ हजुर हजुर सबैजनालाई धन्यवाद अब यही क्वेसन एकचोटि मैले वर्षाजीलाई गरेँ सबभन्दा सुरुवातमा फिल्मी कलाकारले टिकटक बनाउनु हुँदैन भनेर विरोध गर्ने वर्षाजी त्यसपछि टिकटकमा आउनुभयो र अहिले टिकटक स्टारको जज हुन आइपुग्नुभयो भनेपछि तपाईँलाई त सुरुमा दिएको अभिव्यक्ति मैले गलत दिएछु भन्ने लाग्छ या वर्षा शिवाकोटी आफै चेन्ज हुनु भएको या नभई नहुने अवस्थाहरू चाहिँ हुनुभएको होइन मलाई यो क्वेसन आउँथ्यो हजुरबाटै आउँथ्यो भन्ने पनि मलाई थाहा थियो होइन एकचोटि मैले सुरुवाती दिनमा जुन टाइममा एकदमै टिकटक त्यतिखेर टिकटक पनि होइन म्युजिकली भन्ने थियो होला नाम पनि होइन त्यो टाइममा चाहिँ एकदमै बढी अब अलिकति आफूलाई पनि एकदम सबै कुराबाट रिजर्भ भएर बसिरहेको टाइममा चाहिँ चलचित्र क्षेत्रदेखि लिएर सबै कुराहरूमा राम्रो तरिकाले पोजिटिभ वेले अगाडि बढ्नुपर्छ भन्ने सोच राखिरहँदाखेरि यो चिजहरूले चाहिँ अलिकति बढी हाल्छ जस्तो भने फेरि हाम्रो सबै नेपालीहरूको बानी अब सबैजनाको बानी कस्तो छ भने जे कुरालाई पनि अलिकति बढी त्यसमा युज भइ नै हाल्छ कि सो यो चिजलाई चाहिँ अलिकति कन्ट्रोल भएर कन्ट्रोल्ड वेमा चाहिँ युज गर्दाखेरि राम्रो हुन्छ र अझै हामी कलाकारहरू चाहिँ किनभने हाम्रो प्रस्तुतिहरू हाम्रो जति पनि कामहरू हुन्छ त्यो चाहिँ स्वयं हलमा आएर हिँड्दाखेरि चाहिँ अझ यो चिजले चाहिँ हामीलाई एउटा भ्यालु पनि क्रिएट गर्छ भन्ने हिसाबले चाहिँ मैले टिकटक नै चलाउनु हुँदैन तर एटलिस्ट हामी कलाकारहरू चाहिँ अलिकति रिजर्भ भएर बस्दा चाहिँ आई थिङ्क त्यो कुराले अझ राम्रो हुन्छ भन्ने चाहिँ त्यो बेलाको सोच थियो तर अब अहिले समयअनुसार सबै कुरा परिवर्तन
पनि भएको छ। अब अहिले त इभन हरेक चिजको प्रमोसन प्लेटफर्म बनेको छ टिकटक होइन। म्युजिक भिडियोहरू गर्दाखेरि पनि सुरुमा टिकटकहरूबाट प्रमोसन स्टार्ट गर्नुपर्छ। सो अब यो चाहिँ समयअनुसार चल्नुपर्छ भन्ने कुरा नै छ। रमेश दाई के भन्नुहुन्छ जस्तो टिकटकमा धेरै युवा युवती झुमिँदाखेरि मान्छेहरू हलमा आएनन् भन्ने पनि एउटा थरी तर्क गर्छन् होइन। त्यस कारण एउटा टिकटक चाहिँ रोक्नुपर्छ भन्ने छ। अर्कोतिर नेपाली कलाकारहरूले बोलेका चिजहरू टिकटकमा टुक्रा टुक्रा आउँदाखेरि धेरै कलाकारहरू फन्डामा पनि पर्नुभयो। पछिल्लो पटक गौरी मल्लजी पनि अलिअलि त्यसमा पर्नु भएको थियो, विशेष गरी यो काण्डमा होइन। तपाईँले नबोल्दा नि अरूले बोल्दाखेरि तपाईँको नाम लिएर त्यसले टिकटकमा अलिक बढेको के भन्नुहुन्छ है हेलो, धन्यवाद प्रश्नको लागि। पहिलो कुरा त टिकटक आफैमा नराम्रो चिज चाहिँ होइन। अघि धेरै वक्ताहरूले भनिसक्नुभयो, यसलाई सही तरिकाले प्रयोग गर्नु पर्यो कुनै पनि कुराहरू। रहेको कुरा अब आर्टिस्टहरू त्यहाँ सहभागी हुनुहुन्छ हुँदैन भन्ने कुराहरू चाहिँ के छ भने मान्छेको बुझाइ हो, मान्छेको सोच हो, कुरालाई जता मोडे पनि हुन्छ। तर एउटा आर्टिस्ट भनेको जो आर्टिस्ट माथि लाखौँ रुपियाँ लगानी हुन्छ, करोडौँ लगानी हुन्छ, म त्यति हल्का हुनु हुँदैन भन्ने मेरो पनि मान्यता हो। तपाईँलाई हर ठाउँमा देखिन्छ भने तपाईँको त्यति भ्यालु चाहिँ हुँदैन। त्यस कारण त्यो चिजलाई अलिकति ध्यानमा राखेर यदि तपाईँ साँच्चै नै नेपाली चलचित्र क्षेत्रलाई माया गर्नुहुन्छ, तपाईँ नेपाली चलचित्रको भलो चाहनुहुन्छ, तपाईँ व्यवसायिक कलाकार बन्न चाहनुहुन्छ भने अलिकति रिजर्भ चाहिँ भन्नुपर्छ। तपाईँले गरेका हरेक एक्टिभिटिजहरू टिकटक बनाइराख्नु हुँदैन। त्यो सोच चाहिँ म चाहिँ खिलाफमा हो। रहेको कुरा अब हामीले जुन अहिले कार्यक्रमको आयोजना गरिरहेका छौँ यो त ट्यालेन्ट हन्ट हो नि। यसलाई यो नराम्रो लागेको भए, यो गलत हो भनेर मेरो मानस पराटमा त्यो किसिमको चाहिँ चिज बसेको भए मैले हुन्छ म यो कार्यक्रममा सहभागी हुन्छु भनेर कहिले पनि भन्दिनँ। त्यसले गर्दाखेरि म जहिले पनि टिकटक भनेको एउटा ट्यालेन्ट क्रिएटिभ काम हो, त्यसलाई सही तरिकाले युटिलाइज गर्नुपर्छ भन्ने मेरो भनाइ हो र त्यही विषयलाई लिएर हामी आज यहाँ छौँ। धन्यवाद। रमेशजी, मेरो एउटा जिज्ञासा छ। गौरी दिदीको लन्डनदेखिको टिकटक यात्रा कस्तो चलिरहेछ त्यो पनि मैले सँगसँगै सोधेँ रमेशजीलाई। यहाँले कैसरी भन्ने सिनेमा बनाउनु भएको छ, निकै महँगो बजेट तिरेर। हजुर, यहाँका सिनेमाको 15-30 सेकेन्डदेखि 3 मिनटको भिजुअल काटेर हालिन्छ टिकटकमा र ती लाखौँला पुर्याइन्छ। तर त्यसको रोयल्टी तपाईँले 1 पैसा पाउनु हुनु। नेपालमा विशेष गरी प्यानल हिसाबको अहिले पनि टिकटक चलिरहेछ यो हाम्रो भिजुअल सिनेमाहरूको सम्बन्धमा। यसमा तपाईँहरूको आवाज छ, त्यसमा तपाईँलाई ध्यान पुगेको छ कि छैन र यसमा तपाईँलाई कतिको फाइदा भइरहेको छ? धन्यवाद डबु सर, तपाईँको एकदमै सान्दर्भिक प्रश्न। पहिलो कुरा त म जतिखेर मेरो करियर सुरु गर्दाखेरिको यो प्रविधि विकास भएको थिएन अनि म बिचमा केही ग्याप भएँ, आएर फेरि चलचित्रमा काम गर्न थालेँ। ऐश्वर्य भने मेरो डेफिनेटली पहिलो चलचित्र मैले एज अ निर्माण गरेँ। मलाई त्यतिखेर यो प्रविधिको बारेमा त्यति म युज टु थिइनँ। जब मैले यो चलचित्र बुढा सुब्बालाई बेचेँ, त्यो मेरो सबभन्दा मिस्टेक होला सायद। उहाँले चाहिँ के गर्नुहुँदो रहेछ भने मलाई थाहा पनि थिएन, उहाँले चाहिँ 79 वर्षलाई लिनुहुँदो रहेछ। त्यसपछि जति पनि टेलिभिजन राइट, जति पनि राइट छन् उहाँले सबै लानुहुँदो रहेछ। त्यसमा अब चाहिँ म यही कार्यक्रम मार्फत भन्छु कि एक्चुअली सोच्नु होला, किन 20-40 लाखको लोभमा चाहिँ तपाईँले सम्पूर्ण यो राइटहरू नबेच्नुहोस्। हामी त एज अ निर्माता अहिले पनि पीडित छौँ नि। हेरेको छु म, एकदमै राम्रो भइरहेछ, तर हामीले रोयल्टिज 1 रुपियाँ पाउँदैनौँ। अब मिस्टेक मेरो भइसक्यो, त्यसले गर्दाखेरि म कसैले दोष दिन्न। समयले मलाई सिकाएको छ, अब नेक्स्ट प्रोजेक्टमा चाहिँ म त्यस्तो गर्दिनँ। धन्यवाद। अहिलेको प्रश्न कस्तो चलिरहेछ तपाईँको यात्रा? मलाई हेर्दा थाहा हुँदैन यात्रा कस्तो चलिरहेछ। तपाईँको केही फरक आउँछ जस्तो लाग्यो यो विषयमा भनाइ? प्रश्न के थियो अरे? टिकटक यात्रा कस्तो चलिरहेछ? यस्तो लन्डनमा पनि अब एभ्रिडे सुट त हुँदैन थियो होइन। अनि फेरि कहिलेकाहीँ अब हामी विदेशमा जाँदाखेरि आफ्नो देशभन्दा बाहिर अर्कै किसिमको दृश्यहरू देख्दाखेरि अर्कै रोमाञ्चहरू भइराखेको हुन्छ होइन। अनि त्यो अवस्थामा ल टिकटक अकाउन्ट खोलाउँ न त, पूजाले बनाइरहेको थिएँ। अनि उसलाई हेरेर रमाइलो हुँदो रहेछ यो काम, ल गरौँ त भनेर त्यो रमाइलोको लागि गरेको। अनि त्यो म एकदमै एभ्री डे टिकटक चलाउने मान्छे चाहिँ होइन, तर कहिलेकाहीँ मुड बन्यो भने चाहिँ म पनि पोस्ट गरिरहेको छु कहिलेकाहीँ। शेखरजीलाई मेरो क्वेसन छ। मित्र
जस्तै यहाँले कार भन्नुभएको छ, त्यसपछि गएर मोटरसाइकल भन्नुभएको छ। आजकल 7-8 लाखदेखि नै कार आउँछ, 8-10 लाख 12 लाखमै कार पनि पाइन्छ। तपाईँले दिन खोज्ने कार कति लाख कति? हाम्रो 35 लाखको कार। रमेश सर, तपाईँलाई एकचोटि प्रश्न। जस्तो अहिले टिकटकको कुरा गर्दा गर्दै जब कलाकारहरू तपाईँहरू हुनुहुन्छ होइन, अहिले कलाकारहरूले टिकटक खेल्दा चलचित्र घरमा दर्शक कमी भयो भनेर चाहिँ सम्पूर्ण जस्तो तपाईँहरू 3 जना चाहिँ एक साइडमा देखियो। अब नेपाल सरकारले सञ्चार मन्त्रालय पनि यसलाई अलिकति कडा रूपमा लाँदैछन्, तर तपाईँ त्यसको निर्णय गराउनुहुन्छ। अब मैले भन्न खोजेको तपाईँको कलाकार सङ्घको उपाध्यक्षज्यूले चाहिँ यो किसिमले कलाकारहरूले टिकटक नखेलिदिनु, त्यसले चाहिँ चलचित्र घरमा दर्शकहरू कम जान्छ। जस्तो तपाईँलाई मोबाइल हेर्न पाएपछि तपाईँको सिनेमा हलमा किन हेर्ने, यो विषयमा चाहिँ तपाईँहरूको के भइरहेको छ गौरी दिदी, वर्षा? किनभने कलाकारलाई मोबाइलमा हेर्न पाएपछि घर चलचित्र घरमा किन हेर्ने भने? म तिनैजना आदरणीय दिदी, म सबैको प्रतिनिधित्व बोल्छु। मेरो डे फर्स्टदेखि भनाइ नै यही हो, मैले कहिले पनि टिकटकलाई नराम्रो भनेको छैन। सायद टिकटक नभइदिएको भए जति यो 1 वर्षको लकडाउन भयो धेरै मान्छेहरू डिप्रेसनमा जानुहुन्थ्यो होला। यो एउटा यति मनोरञ्जनात्मक हिसाबले चाहिँ मान्छेले युज गरिरहेछन्। त्यसमा हालाकि 2-4 अपवाद भन्ने कुरा जहाँ पनि हुन्छ मनोजी। केही मान्छेले त्यसलाई मिसयुज गर्यो, केही मान्छेले गलत कुरा भयो, केही मान्छेले धेरै नराम्रो, कतिले लाइभ आएर सुसाइड पनि गर्यो होइन। त्यसले गर्दाखेरि राम्रो चिज हो यो, तर कलाकार जसलाई पे गरिन्छ, जसलाई कलाकारलाई चाहिँ दर्शकहरू हलसम्म आएर हेर्नुहुन्छ, उहाँहरूले चाहिँ अलिकति त्यो मूल्य र मान्यतालाई ध्यानमा राखेर त्यति हल्का नभइहाल्ने हो कि भन्ने मेरो विचार हो। त्यो अहिले पनि हो, त्यो हिजो पनि त्यो थियो, आज पनि त्यही छ। त्यसैले हामी यहाँ छौँ कि हामी यसलाई टिकटकलाई नराम्रो होइन कि मर्यादित तरिकाले एउटा ट्यालेन्ट हटको हिसाबले चाहिँ हामी मतलब एउटा चाहिँ राम्रो एउटा प्लेटफर्मको रूपमा चाहिँ यसलाई हामी परिमार्जित गर्नको लागि त्यो जिम्मेवारी हामीले लिन सहज रूपमा स्वीकारेको। यो हलुकाको अर्थ चाहिँ के होला रमेश सर? हलुका इन द सेन्स कस्तो भने, अब फरकपूर्णजी, तपाईँ कुनै पनि कलाकारलाई कहाँ देखौँ भन्ने एउटा, किनभने एउटा आर्टिस्ट भनेको त हटमा देखिनु हुँदैन। तपाईँ टिकटकमा अहिले मैले हेर्छु, म पनि धेरै टिकटक हेर्छु, हालाकि म बनाउँदिनँ। अघि सरोज दाइलाई भने जस्तै क्वेसन मलाई पनि लागेको हुन्छ, मलाई फोटो खिच्छु तर टिकटक नबनाउनुहोस् भन्छु। तर हल्का भने कस्तो भने एउटा कलाकारले तपाईँले जे गर्नुहुन्छ बिहानदेखि बेलुकासम्मको तपाईँको दिनचर्यालाई तपाईँ टिकटक बनाउनुहुन्छ, त्यो राम्रो भएन। किनभने तपाईँमाथि एउटा निर्माताले, म एज अ निर्माता पनि बोलेको, तपाईँमाथि एउटा निर्माताले विश्वास गरेर लगानी गर्छ र तपाईँलाई फ्रीमा मोबाइलमा एप्समा हेर्न पाइन्छ भने को दर्शक हलमा जान्छ? यो अलिकति निर्माताको पीडा पनि हो, मैले बोलेको एज अ कलाकार बोलेको होइन। धन्यवाद। रमेश दाइ, निर्माताको हिसाबले पनि अझ पछिल्लो समय ट्रेन्ड हेर्नु भएको छ, निर्माताहरू आफ्नै कलाकारलाई मेरो गीतको टिकटक बनाइदिए, फलानाको टिकटक बनाइदिए, ढिस्कानाको टिकटक बनाइदिए, यति पेमेन्टमा टिकटक बनाइदिए, उति पेमेन्टमा टिकटक बनाइदिए भनेर बार्गेनिङ सुरु गर्नुहुन्छ। अब यसलाई चाहिँ कसैले लिने, निर्माताले त्यही चाहिरहनु भएको छ अथवा केही फरक खोजिरहनु भएको छ? टिकटकलाई एउटा मार्केटिङको हिसाबले युज गर्न मिल्यो नि। टिकटकका पनि कति स्टार हुनुहुन्छ, कति उहाँहरूको चाहिँ फ्यान फलोइङ छ, मैले त त्यो एप्रिसिएट गर्छु, राम्रो कुरा हो। उहाँ यति ट्यालेन्टेड हुनुहुन्छ, हामी सायद उहाँहरू अगाडि फिक्का छौँ। त्यसै गर्दाखेरि त्यो चिजलाई एउटा पब्लिसिटीको माध्यममा हामीले म पनि भोलि प्रयोग गर्छु। मैले सिनेमा बनाएँ भने मैले टिकटकमा जसको फ्यान फलोइङ बढी छ, जो स्टार हुनुहुन्छ, उहाँलाई प्रयोग गर्छु। त्यो त कमर्सियल व्यवसायिक त हो नि। तर आर्टिस्टको विषयमा बोलिरहेको छु मैले, एउटा निर्माताले त्यो माथि विश्वास गरेर लगानी गर्छ भनेदेखि अलिकति रिजर्भ त हुनुपर्छ कि भन्ने मेरो सोच हो। अनुपले लाग्यो है गौरी दिदी, मैले होइन, यही प्रश्न तपाईँलाई पनि रे। मलाई चाहिँ के लाग्छ भने हरेक मान्छेको आफ्नो सोच हुन्छ। रमेशलाई जुन कुरा सही लाग्छ त्यो मलाई लाग्नुपर्छ भन्ने पनि छैन, या फेरि मलाई जे सही लाग्छ वर्षालाई सही लाग्छ भन्ने पनि छैन, र तपाईँहरूलाई त्यो सही लाग्नै पर्छ भन्ने पनि छैन। एउटा टिकटक युजर अब रेगुलर त होइन, कहिलेकाहीँको युजर हो म, र म त्यसमा आनन्द पनि लिइराखेको हुन्छु। र कहिलेकाहीँ हुनसक्छ मैले आफूलाई कसरी प्रयोग गरिराखेको छु त्यसमा डिपेन्ड पनि हुनसक्छ होइन। मैले मेरो क्रियाकलाप या भनौँ मेरो कुराहरूलाई कसरी राखेको छु त्यो पनि एउटा महत्त्वपूर्ण रोल हुन जान्छ।
तर होइन मैले आफूलाई एकदमै जथाभावी प्रकारले मैले प्रयोग गरेको छु भने त्यो त्यति सही नहुन सक्छ। तर मबाट मेरो टिकटक प्रेमी दर्शकहरूले के चाहन्छन्, कस्तो किसिमले उहाँहरूले मेरो प्रस्तुति हेर्न चाहन्छन्, त्यो अनुरूप म जान सकेँ भने फेरि मेरो भ्याल्यु अर्कै हुनसक्छ होइन। त्यसले गर्दाखेरि त्यो आफ्नो रोजाइ हो कि मैले मेरो दर्शकहरूलाई कुन किसिमले म प्रभावित ढङ्गबाट म प्रस्तुत हुन सक्छु, चाहे म बिहानदेखि बेलुकासम्म हुँ अथवा महिनाको एकचोटि हुँ। तर हुँदै नहुँ भन्ने कुरामा चाहिँ म अलिकति रमेशको चाहिँ त्यति सहमतिमा छैन। सरी रमेश, कलाकार भएर पनि हामी आफूलाई आफ्नो दर्शक सामु चाहिँ लान सक्छौँ, यो मेरो आफ्नो सोच। वर्षाजीलाई पनि यही प्रश्न के जवाफ दिन यो विषयमा चाहिँ अब जस्तै अलिकति अब रिजर्भनेसको कुराहरू आउँछ होइन। यो कुरामा चाहिँ कस्तो हुँदो रहेछ भन्दाखेरि हामी अलरेडी एउटा क्यामेरामा युज टु भइसकेको आर्टिस्ट भइसकेपछि इजिली मोबाइलमा कसैले लिएर आएर ल गरौँ न भन्दाखेरि चाहिँ अलिकति अक्वर्ड फिल हुँदो रहेछ कि। जस्तै म घरमा बसेर म एक्लै कोठामा बसेर म जस्तो पनि गर्न सक्छु होइन। त्यही चिज म क्यामेराको अगाडि एउटा फुल सेटअपमा मुभीको अथवा म्युजिक भिडियो त्यो सेटअपमा म मजाले गर्न सक्छु। तर कसैले पनि आएर त्यही चिज चाहिँ ल आउनुहोस् भनेर अब यतिकै क्याजुअली कसैले गर्दाखेरि चाहिँ आफूलाई अक्वर्ड फिल हुन्छ। त्यो सबैको आफ्नो किसिमको नेचर पनि हो र एउटा पर्सपेक्टिभ पनि हो। जसरी मेरो सुरुका दिनहरूमा मैले टिकटकलाई हेर्ने एउटा पर्सपेक्टिभ थियो, त्यो अहिलेको टाइममा आएर चेन्ज भएको छ। किनभने टिकटक एउटा म्यान्डेटरी, हामी इभन अब प्रमोसन एक्टिङ मात्रै गर्दैनौँ, काम मात्रै गर्दैनौँ, कति ब्रान्डहरूको प्रमोसनहरूदेखि लिएर हरेक चिजहरूमा हामी सक्रिय हुनुपर्छ। त्यसको लागि उहाँहरूले प्लेटफर्म चाहिँ टिकटकलाई पनि एउटा प्रायोरिटीमा राख्नु भएको छ होइन। सो यो सब चिजहरूलाई हेर्दाखेरि चाहिँ होइन म मेरो एउटा सर्टेन आफ्नो एउटा के भन्छ एउटा रुल्स अथवा केही एउटा बााउन्ड्रीमा बस्छु भनेर अलिकति बस्न कलाकार भएर सबैजनासँग काम गर्दाखेरि चाहिँ त्यो अलिकति नहुँदो रहेछ। र सबैलाई सजिलो हुने तरिकाले र आफ्नो अडियन्स त आफूले बुझिन्छ, आफूले के गरिरहेको छु, पहिलादेखि के गरेर आइरहेको छु र मलाई के गर्दाखेरि कम्फर्टेबल हुन्छ, यो सबै चिजहरू हेरेर चाहिँ टिकटकलाई एउटा पोजिटिभ वेमा हामीले एज एन कलाकार होस् अथवा सबैजनाको तर्फबाट चाहिँ एउटा पोजिटिभ वेमा गर्न सक्छौँ। तर त्यही चिज अब टिकटकले अहिले आएर यो रूप लिन्छ भन्ने चाहिँ हामीलाई पहिला पनि थाहा थिएन। किनभने अहिले यति धेरै सबै चिजहरू इभन युट्युबलाई पनि लगभग ओभरस्याडो गरिदिइसकेको छ टिकटकले होइन। हरेक चिजहरू सानसानो क्लिप्सहरूदेखि लिएर हरेक चिजहरू टिकटकमा आइरहेको हुन्छ र आई थिङ्क यो चाहिँ सबै हामी आफैमा भर पर्ने कुरा हो। हामी कुन कुरालाई चाहिँ प्रायोरिटी दिने, कुन कुरालाई कसरी हेर्ने। मलाई कहिलेकाहीँ एकदम डिस्टर्ब फिल भइरहेछ भने म टिकटक हेर्छु, त्यो चिजले मलाई रिफ्रेसमेन्ट दिन्छ होइन। तर कहिलेकाहीँ एकदमै अब कति कुराहरू भाइरल अथवा यो चिजहरू भनौँ न काण्ड टाइपको चिजहरू आउँछ नि, यस्तो चिजहरू आउँदाखेरि चाहिँ एउटै चिज रिपिटेड आइरहँदाखेरि कति दिन मैले टिकटकै पनि त्यो एपै पनि बन्द गरेर त्यो रिमुभ गरेर राखेको छु कि। सो आफूलाई के कुराले चाहिँ कम्फर्ट हुन्छ भन्ने कुरालाई चाहिँ प्रायोरिटीमा राखेर सबैजनालाई सहज हुने तरिकाले चाहिँ काम गर्नुपर्छ जस्तो लाग्छ।